एकैछिन नमस्ते, दिस इज मी गर्ल अप्सरा आचार्य ब्याक विथ अनदर युट्युब भिडियो र हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ र कतिजनाले सब्सक्राइब गरिदिइसक्नु भएको छ धेरै धेरै धन्यवाद र कतिजनाले गर्नु भएको छैन भने प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला र त्यही तलको रात आइकन टक्क थिच्ने मात्रै हो, धेरै दुःख पनि भएन, सो सब्सक्राइब चाहिँ गरिदिनु होला ल। र आजको हाम्रो टपिक अफ डिस्कसन वुड बी है हेयरफलको बारेमा कि हेयरफल कन्ट्रोल कसरी गर्ने भनेर चाहिँ मैले एउटा रेमेडी लिएर आएकी छु है। यो रेमेडी चाहिँ मैले आफ्नो एउटा पर्सनल एक्सपिरियन्सको आधारमा र मैले यो एकदमै मजाले ट्राई पनि गरिसकेकी छु र म यो यसको रिजल्टबाट एकदमै सेटिस्फाइड छु कि। सो आई एम हियर टु अल अफ यु टु डिस्कस अबाउट कुन रेमेडी चाहिँ नि मैले प्रयोगमा लिएर आएँ भनेर कि 1 वर्ष अगाडि आई युज टु हेभ लट्स अफ हेयरफल कि म पनि एकदमै टेन्सनमा चाहिँ थिएँ कि अरूहरूको कपालहरू हेर्दाखेरि कति लामो बाक्लो देखिराखेको हुन्थ्यो, तर मेरो आफ्नो कपाल हेर्दाखेरि चाहिँ नि पातलो त मेरो पातलो नै हो कपाल, त्यसमाथि पनि प्लस झर्दाखेरि झन् टु अफेक्ट मी के। सो अनि त्यसपछि मैले यो रेमेडी ट्राई गरेँ है, त्यही भएर लास्टसम्म हेरिदिनु होला, मेरो आफ्नै पर्सनल एक्सपिरियन्सको आधारमा छ यो भिडियो। सो विदाउट स्किपिङ लास्टसम्म हेरिदिनु होला किनभने इम्पोर्टेन्ट इन्फर्मेसनहरू छुट्न पनि सक्छ र हामीले यो जब भन्दै पनि रेमेडी कसरी कन्ट्रोल गर्ने भन्दा पनि हामीले हेयरफल चाहिँ के कारणले हुन्छ भनेर चाहिँ जान्नु जरुरत छ कि। अब हाम्रो धेरै कारणहरू हुनसक्छ कि एउटा जेनेटिक्स अथवा हजुरहरूको वंशानुगत नै हेयरफलको कारणहरू छ भने चाहिँ त्यो पनि हुनसक्छ है। अब जस्तो हर्मोनल कजेसहरूको कारणले गर्दाखेरि पनि हुनसक्छ कि। अनि यदि हजुरको थाइरोइडको इस्यु छ भने पनि यु क्यान ह्याभ हेयरफल के। सो कतिजना लेडिजहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ म एकचोटि थाइरोइड पनि चेकअप गराउनुहोस् भन्छ यदि हजुरको हेयरफलको प्रब्लम छ भने कि। सो अनि त्यसपछि चाहिँ हजुरको मेडिकेसनहरू खाइराख्नु भएको छ भने पनि हुन्छ, जस्तै बाथको है, डायबिटिज भयो, अब क्यान्सरको यदि औषधिहरू लिइराख्नु भएको छ भने पनि हजुरको हेयरफल चाहिँ हुनसक्छ है। अनि अर्को मोस्ट इम्पोर्टेन्ट भनेको पक्कै पनि कुनै पनि टिनेजर होइन यङ लेडिजहरूको हेयर स्टाइलको कारणले गर्दाखेरि पनि हुनसक्छ कि। कसैले यदि एकदमै माथि एकदमै हार्स लुकले हुन्छ नि एकदमै टाइटली यसरी आफ्नो हेयरलाई चाहिँ नि सेक्योर गरिराख्नु भएको छ भने त्यो चाहिँ एकदमै गलत हो है। किनभने यसले गर्दाखेरि हजुरको चाहिँ हेयर फोलिकल्स हुन्छ नि जुन जराहरू कपालको जराहरू चाहिँ नि कमजोर हुँदै जान्छ र पछि झर्दै जान्छ कि। त्यो पनि एउटा हुन्छ नि हजुरको कलरिङले हुन्छ नि अब कारणले गर्दाखेरि पनि हुनसक्छ। सो मल्टिपल फ्याक्टर्स हुनसक्छ कि। अहिले स्ट्रेस मेन भनेको अहिले सबैजना घरमै हुनुहुन्छ है, सो त्यही भएर एन्जाइटी स्ट्रेसहरू त झन् त्यसले गर्दाखेरि पनि हुनसक्छ हेयरफल है। यङ लेडिजहरूमा चाहिँ एउटा स्ट्रेस एन्जाइटी चाहिँ अलिकति इम्पोर्टेन्टै मान्न पनि सकिन्छ। सो डिफ्रेन्स हुन्छ हेयरफलहरूको। यदि हजुर एकदमै आफ्नो हेयरफलको कारणले गर्दाखेरि एकदमै चिन्तित हुनुहुन्छ है हजुरले के गर्दाखेरि पनि त्यो ट्राई भयो भने चाहिँ यु क्यान सिक हजुरले एकचोटि डर्माटोलोजिस्ट कहाँ जानुहोस् र एकचोटि आफ्नो प्रब्लम चाहिँ देखाउनुहोस् है। किनभने देयर मे बी लट्स अफ हिडन फ्याक्टर इनसाइड यु के। त्यही भएको कारणले गर्दाखेरि पनि के अरे हेयरफल हुनसक्छ। हजुरहरूको अरू कारण भनेको हजुरको यदि न्युट्रिसन राम्रोसँग पुगेको छैन भने पनि हुनसक्छ। सो त्यही भएर धेरै नै कारणहरू छ, एउटा कारण हजुरले आफूले पनि पत्ता लगाउन सक्नुपर्छ। एन्ड देन यो रेमेडी चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा बनाएकी छु होइन। सो मलाई चाहिँ यो रेमेडीले एकदमै राम्रोसँग वर्क गर्यो र यसले प्लस मेरो हेयरफल त कन्ट्रोल गरे नै गर्यो, प्लस यसले मेरो फ्रिजी हुन्छ नि फ्रिजी हेयर हुनबाट पनि मेरो बचायो कि। मेरो एकदम फ्रिजी पनि थियो हेयर। सो फ्रिजी प्लस हेयरफल कन्ट्रोल चाहिँ यसले मजासँग गर्छ मैले अहिले भन्न गइरहेको रेमेडीले। सो लास्टसम्म हेरिदिनु होला र अब चाहिँ भिडियोतर्फ जाऊँ है त। To make this amazing hair oil, I am taking here 1 tablespoon of black seed, 1 tablespoon of carom seed, 1 tablespoon of fenugreek seed, 3 to 4 strands of dried rosemary, 4 to 5 flakes of dried curry leaves, and freshly picked tulsi, about 4 leaves. On second step, I am adding all of these ingredients to a blending jar in order to make a fine paste or powder-like consistency. The black seed I have taken earlier is also known as the Murelu in Nepali, Kalonji in Hindi, and scientifically it is known as Nigella sativa. Fenugreek seed is known as Methi in Nepali. The carom seed I have taken is known as Ajwain in Hindi and Juano in Nepali. So do not spare any of this seed. Clean all those plates and
and secure the lid of blending jar tightly. After blending, you can get the mixture like this. On the third step, I am heating up a pan and adding any of the coconut oil. I am adding here Parachute coconut oil. You can take any of your brand. There is no hard and fast rule for the measurement of the coconut oil. You can add as much as you want, because you can use this oil for as many time as you want and as long as you want. Okay, so there is no any measurement for the coconut oil. The black seed I have taken here has got the thymoquinone as an antioxidant, which works to promote hair growth as well as to protect against the hair thinning and hair fall. It contains amino acid, iron, sodium, potassium, calcium that helps to strengthen your hair. It prevents premature graying of the hair. It also contains fatty acid like linolenic acid and oleic acid that works a treat for your hair. It also controls dandruff of your hair, so it promotes the hair growth and prevents the hair loss. The fenugreek seed is rich in folic acid, vitamin A, vitamin C, and it is a storehouse of minerals like potassium, calcium, and iron. It is high in protein and nicotinic acid content, which is known to be beneficial against the hair fall and dandruff. Lecithin is present in the fenugreek seed, hydrates the hair and strengthens your hair follicle. The carom seed or the guano helps to delay graying of your hair, and it is rich in fibers, minerals, vitamins, and antioxidants. Curry leaves I have taken is rich in antioxidant vitamin B, and this antioxidant actually moisturize your scalp and remove the dead follicle. It has beta carotene and protein content, which prevents hair loss and thinning of the hair. It promotes the hair growth as they are very high in amino acid content, which actually strengthen the hair fiber. It can also open up the clogged hair follicles. The tulsi I have taken has got the healing property, antibacterial property, antifungal property, and the anti-inflammatory property. The tulsi is rich in vitamin K and antioxidants, so it stimulates the blood circulation and promotes the hair growth. It rejuvenates the hair follicle and strengthens the root. And the rosemary I have taken has got the carnosic acid, which is a key ingredient in the rosemary plant that helps the nerve damage and restore tissue in the scalp. It boosts the circulation and decreases inflammation and improves cell health by improving the cell generation. So all the ingredients I have added, most of these helps to boost your blood circulation to the scalp. So all the healthy ingredients on vitamins, minerals, antibodies goes to your scalp and fight against the infection or the inflammation that is happening in your scalp, and prevents you from losing your hair, okay, by strengthening your hair follicle. So the hair oil we have prepared is of great helpful for those who are suffering from the hair loss, hair loosening of the hair follicles, easily pulling the hair out from the hair follicles. So I highly recommend to all of those who are suffering from this kind of problem to use this natural hair oil, as it has worked for me. So I definitely guarantee you that it all can also work for you. So heat up the pan in a medium to low flame. Do not high heat up, because all the ingredients that we have added to it can get burnt. So you can see the air bubbles coming on the surface of the oil. Just keep stirring with the spoon or moving the pan from time to time. You can see a boil coming on the oil. To boil the oil up to the half of the oil that we have taken earlier. तेललाई हजुरहरूले चाहिँ नि आधा जति बनाउनुहोस् उबालेर, हामीले पहिला लिएको भन्दा पनि कम.
देयर आर लट्स अफ फ्याक्टर अबाउट द हेयर लस के सो हजुरहरूले डर्मेटोलोजिस्टको कन्सल्टेसन पनि लिनु होला यदि हजुरहरू एकदमै आत्ति राख्नु भएको छ एकदमै धेरै नै हजुरहरूको हेयर फल भइरहेको छ सकेको भयो नर्मल भन्दा नि नर्मल्ली हजुरहरूको चाहिँ 50 देखि 100 एउटा स्ट्रान्ड चाहिँ हेयर फल चाहिँ हुने गर्छ विच इज नर्मल है जुन हामीले देख्न कुनै कुनै भिजिबल हुन्छ तर कुनै कुनै चाहिँ त्यत्तिकै सेड भएर पनि गइरहेको हुन्छ तर हजुरहरूले लिएको अब नुहाउँदाखेरि अब तेल ओइलिङ गर्दाखेरि पनि यदि हजुरको एकदम म्याक्सिमम हेयर लस भइरहेको छ र हजुरको स्काल्पै देखिन थालिरहेको छ हजुरको प्याचहरू देखिन थालिरहेको छ भने चाहिँ प्लिज डर्मेटोलोजिस्टसँग चाहिँ कन्सल्टेसन लिनु होला यो हेयर ओइल हामीले प्रिपेयर गरेको हेयर ओइल चाहिँ हामीले जुन मार्केटमा पाउने भन्दा पनि अझै राम्रो र बेनिफिसियल छ है यो हामीले घरमै अभाइलेबल भएको नेचुरल इन्ग्रिडियन्ट्स हैन किचनमै अभाइलेबल भएको प्रोडक्ट्सहरुबाट हामीले यस्तो राम्रो खालको हेयर ओइल बनाउन सकिन्छ भने वाइ नट टु ट्राई इट भनेर आई हेभ पोस्टेड इट है यो चाहिँ मलाई एकदम राम्रोसँग काम गरेको थियो यो रेमेडीले त्यही भएर मैले पनि हजुरको हेल्पको लागि चाहिँ यो भिडियो बनाएकी छु र हेर्न सक्नुहुन्छ मैले त्यसलाई कति मजाले तताइराखेकी छु पुरै खराएर तताउनु होला र त्यसलाई कुल गर्न राखेपछि एउटा टेक अ मुस्लिम क्लोथ अर मलमलको कपडा एन्ड कीप इट अबोभ द बोतल दैट यु आर गोन पोर द ओइल है अनि त्यसपछि हजुरको मुस्लिम क्लोथले चाहिँ त्यो पाउडरहरूलाई चाहिँ नि फिल्टर गरेर त हजुरको तेललाई चाहिँ नि तल जारमा पठाइदिने काम गर्छ हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ बिस्तारै गर्नु होला फेरि पोखिन सक्छ यो तेल यति रिच छ नि यति एन्टिअक्सिडेन्ट्सहरू हुन्छ नि भिटामिन मिनरल्सहरूसँग एकदमै हजुरको हेयर ग्रोथको लागि एकदमै राम्रो हेयर ओइल बनेको छ यो हेर्न सक्नुहुन्छ हजुरले कति ब्राउन कलरको भएको छ हजुरहरूले यो मुडेलोहरू सबै लोकल पसलमा पनि पाउन सक्नुहुन्छ र मैले अब नेक्स्ट स्टेपको लागि लिएकी छु हाफ कप अफ राइस र 1 कप अफ वाटर लिएकी छु र यो चामललाई चाहिँ नि एक रातभरि भिजाएर राख्नु होला र एउटा स्प्रे बोतलमा यसरी आफ्नो राइस वाटरलाई चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ र अब तेल लगाउनु भन्दा अगाडि मैले 3 चम्चा जति अघि भर्खर फ्रेशली बनाएको तेल लिएकी छु र त्यसमा हजुरहरूले 1 ड्रप जति क्यास्टर ओइल चाहिँ एड गर्न सक्नुहुन्छ क्यास्टर ओइल एकदमै इम्पोर्टेन्ट छ यो रेमेडीको लागि है क्यास्टर ओइल जस्तो अचुक उपाय फर द हेयर लस हजुरले कहीँ पनि भेट्न सक्नुहुँदैन है र क्यास्टर ओइल चाहिँ कहिले पनि एक्लै नलगाइदिनु होला कुनै पनि तेलसँग मिसाएर मात्रै लगाइदिनु होला किनभने क्यास्टर ओइललाई क्यारियर ओइलको रूपमा चाहिँ कोकोनट ओइलले चाहिँ काम गर्छ अथवा कुनै पनि अरूको ओइलहरूले लिन सक्नुहुन्छ हजुरहरूले र त्यसलाई एउटा कटन स्वाब अथवा आफ्नो ह्यान्डको मद्दतले पनि हजुरले आफ्नो पुरै स्काल्पभरि मजाले लगाउन सक्नुहुनेछ पुरै जेन्टल मोसनमा हजुरले स्काल्पमा यसरी रब गर्न सक्नुहुन्छ र यो तेल लगाइसकेपछि हजुरले ओभरनाइट पनि राख्न सक्नुहुन्छ अथवा हजुरले 2 अथवा 3 घण्टासम्म पनि राख्न सक्नुहुनेछ र ओभरनाइट राखिसकेपछि हजुरहरूले अथवा खाली पेटमा पतञ्जलिको एलोभेरा जुस पनि लिन सक्नुहुनेछ र हामीले बनाइराखेको त्यो ओभरनाइट राखेको पानी चाहिँ नि स्प्रे गर्नु होला नुहाइसकेपछि स्याम्पू गरेको हेयरमा चाहिँ लगाउनु होला किनभने क्लीन स्काल्पमा लगाउँदाखेरि यो एब्जर्ब हुन्छ राम्रोसँग किनभने यसमा एउटा इनोसिटोल भन्ने एउटा कम्पोनेन्ट हुन्छ जसले चाहिँ हजुरको हेयर ग्रोथलाई प्रमोट गर्नुमा ठुलो हेल्प गर्छ र यसमा एन्टिअक्सिडेन्ट्सहरू पनि भरिपूर्ण मात्रामा पाइन्छ कि फर्मेन्टेड राइस वाटर चाहिँ राम्रो हुन्छ प्लेन राइस वाटर भन्दा पनि सो आई रिकमेन्ड टु फर्मेन्ट योर राइस है त्यही भएर एक रात चाहिँ भिजाउनु होला चामललाई अनि हजुरले यसरी मजाले आफ्नो रुट्सहरू तलपट्टिको कपालहरू जताततैतिर छ यो स्प्रे गर्न सक्नुहुन्छ र स्प्रे गरिसकेपछि मजाले मसाज गर्नुहोस् कपालमा र यो कपालमा मसाज गरेपछि 10 देखि 20 मिनेटसम्म राख्नुहोस् र पखाल्नुहोस् है र अब अझै पनि इन्फर्मेटिभ भिडियो लिएर आउने नै छु त्यतिन्जेलको लागि यहाँहरुको राम्रोसँग केयर गर्नु होला बाइ बाइ गाइज